कतिवटा स्लाइड भ्याउनुभयो हेर्न भ्याउनु भएको छ कि छैन, त्यो अपरेटिङ सिस्टमको सेकेन्ड पार्टलाई हेर्न भ्याउनु भयो कि भएन, मोनोलिथिक सिस्टम र चाहिँ सिम्पल स्ट्रक्चर सिस्टमको बारेमा हामीले कम्पेरिजन गर्नु। तपाईँलाई थाहा छ कि दुईटैमा युनिक्स र दुईटै MS-DOS नै डेभलप भयो। सुरुमा MS-DOS देन युनिक्स भयो। जस्तै हामी सिम्पल स्ट्रक्चर अपरेटिङ सिस्टमको टाइप्समा हामी पढ्दाखेरि स्ट्रक्चर डिजाइनमा पढ्दाखेरि पहिलो नम्बरमा सिम्पल स्ट्रक्चर भन्ने भएको थियो, जसमा चाहिँ MS-DOS थियो। MS-DOS डिजाइन गर्दाखेरि फ्यु पिपुलहरूले बनाएका थिए। त्यसको के चाहिँ मतलब मेन ड्रब्याक थियो, त्यो सिम्पल स्ट्रक्चर सिस्टमको चाहिँ ड्रब्याक के थियो, सबभन्दा ठुलो प्रब्लम के थियो त्यसमा भन्नुहोस् त? केही आइडिया, एनी आइडिया? कसैले भने पनि हुन्छ है केही थियो। यो जस्तो हामीले सिम्पल स्ट्रक्चर पढ्यौँ नि, सिम्पल स्ट्रक्चरमा चाहिँ हाम्रो के समस्या थियो त, के त्यसको चाहिँ प्रब्लम थियो ल भन्नुहोस् त है। अनि इन्फर्मेसनको अब जस्तै सबभन्दा ठुलो कुरो इन्फर्मेसन जुन छ, इन्फर्मेसन हाइडिङ थियो कि थिएन यसमा? इन्फर्मेसन हाइड गर्न मिल्थ्यो कि मिल्दैन थियो? कम्पोनेन्ट सिस्टम कम्पोनेन्ट्सहरूको बिचमा इन्फर्मेसनहरूलाई हाइड गर्ने सिस्टम थियो कि थिएन? HID हाइड क्या हरि ल भन त बाबु। के आइडिया? ल सुन्नुहोस् है, जस्तै हजुरलाई सिम्पल स्ट्रक्चर सिस्टममा हामीले जुन चाहिँ डिभाइड गरेका थियो लेयर्सहरूलाई, सबभन्दा सुरुको माथिल्लो लेयरलाई हेर्नुहोस् त हजुरले डायग्राममा यहाँ के छ, एप्लिकेसन प्रोग्राम लेयर भन्ने छ होइन। त्यसपछि रेसिडेन्ट सिस्टम प्रोग्राम भनेर छ होइन। त्यसपछि आएर हजुरले हेर्नुभयो भने एप्लिकेसन प्रोग्राम एउटा भनिन्छ, एउटा रेसिडेन्ट सिस्टम प्रोग्राम भन्ने छ, अर्को MS-DOS डिभाइस ड्राइभर्स भनेर छ, र रोम बायसको लेयर छ है। अब मैले यहाँ के भने भन्दाखेरि तपाईँलाई मैले के भने इन्फर्मेसन हाइडिङको सिस्टम छ कि छैन भन्दाखेरि ओभियसली यसमा कुनै पनि इन्फर्मेसन चाहिँ हाइड गर्न मिल्दैन। अर्थात् एउटा लेयर छ, यो लेयर छ, यसको इन्फर्मेसन ओभियसली यससँग लिङ्क छ र यसको इन्फर्मेसन यसले आरामले युजली लिन सक्छ, यसको इन्फर्मेसन यसले लिन सक्छ। र यति मात्र होइन, एप्लिकेसन प्रोग्रामले चाहिँ रोम बायसको पनि इन्फर्मेसन लिन सक्छ, एप्लिकेसन प्रोग्रामले रेसिडेन्ट प्रोग्रामको पनि लिन सक्छ, MS-DOS को डिभाइस ड्राइभरको पनि लिन सक्छ। भन्नुको अर्थ के हो भने एउटा लेयर अर्को लेयरसँग के छ त भन्दाखेरि चाहिँ ट्रान्सपेरेन्सी छ, दुईटैको बिचमा हरेक लेयरहरूको बिचमा चाहिँ इन्फर्मेसनहरू आरामले सेयर हुन सक्छ। त्यसैले गर्दा यसको सबैभन्दा ठुलो ड्रब्याक के हो भने इन्फर्मेसन हाइड गर्न सकेन। इन्फर्मेसन हाइड गर्न सकेन भन्ने बित्तिकै के भयो त भन्दाखेरि मानौ एउटा चाहिँ MS-DOS डिभाइस ड्राइभरमा चाहिँ क्र्यास भयो अथवा यसमा अनस्टेबिलिटी आयो अथवा यस सिस्टममा एरर आयो भने होल इन्टायर सिस्टम नै सटडाउन हुनेतिर जाने भयो। क्लियर अर नट? किन भन्दाखेरि युजर र कर्नेल एउटै लेयरमा छ। मैले के भने अरे देविका के भने नानी? युजर र कर्नेल एउटै लेयरमा हुन्छ, एउटै लेयरमा छन्, सिंगल लेयर सिस्टममा छन्। त्यसैले गर्दाखेरि यसको एउटा ठुलो ड्रब्याक के भयो भने इन्फर्मेसन हाइड गर्न सकिएन। इन्फर्मेसन हाइड नहुने बित्तिकै के देखियो भन्दाखेरि चाहिँ एउटा कुनै लेयर छ, त्यसको त्यो लेयरको चाहिँ अर्को लेयरमा चाहिँ आरामले इजिली तपाईँले के भन्दाखेरि इन्फर्मेसनहरू सेयर हुने भयो। जसले गर्दा के भयो भने एप्लिकेसन प्रोग्रामले चाहिँ आरामले बायस कसरी बनाएको छ, कुन सिस्टम बनाएको छ, कुन कोड छ आदि इत्यादि सबै थाहा हुने भयो। चाहिँ यहाँबाट के देखियो भन्दाखेरि पहिलेका अपरेटिङ सिस्टम जसमध्ये MS-DOS र सँगसँगै पछि आएका युनिक्समा पनि यो कुराहरूको चाहिँ प्रब्लम देखियो। र त्यसैले गर्दाखेरि यसलाई हामीले चाहिँ के देखियो भन्दाखेरि सिंगल लेयर सिस्टम पनि बन्यो, युजर पनि एउटै ठाउँमा छ, कर्नेल पनि एउटै ठाउँमा छ। कर्नेल भन्ने बित्तिकै तपाईँलाई मैले हजुरलाई भनेको छु, कर्नेल भन्ने बित्तिकै इट प्रोभाइड्स द intercommunication interface between the user and computer hardware. That is the purpose of kernel. Kernel को उद्देश्य नै त्यही हो। सिस्टममा अहिले पनि त्यही कारणले चाहिँ कर्नेल बसेको छ। भन्नुको अर्थ के देखियो भने सिम्पल स्ट्रक्चरमा यो किसिमको चाहिँ अपरेटिङ सिस्टमको डिजाइन गरिएको छ, यस्तो किसिमको डिजाइन थियो। अब यसको मिनिङ के देखियो भन्दाखेरि चाहिँ यहाँ कर्नेलको कुनै कर्नेल भनेर फुल कन्सेप्ट थियो त? कर्नेल भने फुल कन्सेप्टै छैन। किन भन्दाखेरि हजुरको युजर र कर्नेल कम्बाइन छ,
कर्नेल पनि भन्न पाइएन, युजर पनि भन्न पाएन, कम्बाइन्ड फर्म भएको हुनाले इट इज अल्सो कल्ड कर्नेललेस सिस्टम। सिम्पल स्ट्रक्चरलाई हामी कर्नेललेस सिस्टम पनि त्यही कारणले भन्छौँ। किन भन्दाखेरि यहाँ हजुरले हेर्नुभयो भने जुन एप्लिकेसन लेयरदेखि लिएर बायोससम्मको लेयर हेर्नुहुन्छ, यहाँ इन्टर कम्युनिकेसन गर्ने भनेर चाहिँ कर्नेल भनेर नामै कहीँ पनि दिएको छैन। हो, तपाईँले हेर्नुहुन्छ त्यहाँ एउटा चाहिँ के भन्छ अरे तपाईँको हजुरको डिभाइस ड्राइभर्सहरू राखिएको छ होइन, रेसिडेन्ट के भन्छ भने ड्राइभर्स अथवा प्रोग्राम्सहरू राखिदिएको छ। रेसिडेन्ट भन्नाले के बुझिन्छ भन्ने कुरो पनि हजुरले बुझ्नुभयो। रेसिडेन्ट र नन रेसिडेन्ट पार्ट भनेर मैले अपरेटिङ सिस्टम चाहिँ केही विद्यार्थीहरू हुनुहुन्छ, त्यही पनि म तपाईँहरूलाई अवगत गराउँदैछु। एउटा अपरेटिङ सिस्टमलाई दुईवटा पार्टमा डिभाइड गरिन्छ, एउटा रेसिडेन्ट पार्ट एउटा नन रेसिडेन्ट पार्ट। रेसिडेन्ट पार्ट भन्ने बित्तिकै हामीले त्यसलाई कर्नेलको मेन प्ले गर्ने पार्टलाई भनेर भन्छौँ, जसमा के हुन्छ भन्दाखेरि जब तपाईँले कम्प्युटरको बटनलाई क्लिक गर्नुहुन्छ, त्यो क्लिक गरिसकेपछि मल्टिपल प्रोग्राम्सहरू जुन चाहिँ हाम्रो के भन्छ भने कम्प्युटरको हार्ड डिस्कमा स्टोर भएको छ, त्यो सबै प्रोग्राम्सहरू साथै यसका एसोसिएटेड फाइलहरू सबै ऱ्याममा आएर लोड हुन्छ, ऱ्याममा आएर लोड हुन्छ। एन्ड द्याट पार्ट इज कल्ड रेसिडेन्ट पार्ट। मैले 11 मा के विद्यार्थीलाई पढाएको छु। नन रेसिडेन्ट पार्ट भने के हुन्छ भनेर भन्दाखेरि त्यो चाहिँ हार्ड डिस्कमा गएर हार्ड डिस्कमा राखिएको हुन्छ। जब अपरेटिङ सिस्टमले रिक्वेस्ट पठाउँछ त्यो बेलामा त्यो फाइल अथवा त्यो डिरेक्टरी अथवा त्यो ड्राइभर्सहरू कि त हार्ड डिस्कबाट सेकेन्डरी मेमोरीबाट के हुन्छ त्यहाँ ल्याइन्छ। एन्ड द्याट इज कल्ड नन रेसिडेन्ट पार्ट। गट इट अर नट? क्लियर अर नट? रेसिडेन्ट र नन रेसिडेन्टमा केही छ कन्फ्युजन है? बुझिन सर मैले। गुड, भेरी गुड। हाम्रो अजय सरबाट आएको कुरो ल ठिकै छ। सर के बुझ्नु भएन भन्नुहोस् त फेरि एकपल्ट। रेसिडेन्ट र नन रेसिडेन्टको डिफरेन्स बुझिन सर। भेरी गुड। तपाईसँग कम्प्युटरमा कति टाइप्सको मेमोरी छ सर? हाउ मेनी टाइप्स अफ मेमोरी? 2 टाइप्स सर। गुड, भेरी गुड। ऱ्यामको काम के हो भन्नुहोस् त सर? तपाईँलाई आर्किटेक्चर पनि पढ्नुभयो, मैले त्यो सोध्न पाउँछु तपाईँलाई। आर्किटेक्चरमा अथवा त तपाईँ मेमोरीमा चाहिँ ऱ्यामको काम के हो? ऱ्यामको काम एप्लिकेसन रन गर्ने सर। भेरी गुड। अनि त्यसपछि हजुरको सेकेन्डरी मेमोरीको काम? स्टोरेज गर्ने सर, त्यो पर्मानेन्ट स्टोर गर्ने। भेरी गुड। भनेपछि हजुरले जुन पावर जस्तै तपाईँको कम्प्युटर छ, सिपियु छ, सिपियुमा तपाईँको पावर बटन हुन्छ। पावर बटनमा तपाईँले चाहिँ क्लिक गरिसकेपछि अथवा चाहिँ प्रेस गरिसकेपछि हजुरको प्रोग्राम्सहरू सबभन्दा सुरुमा लोड कहाँ हुन्छ? तपाईँको जुन चलाउने प्रोग्रामहरू छन्, जुन तपाईँले एप्लिकेसन सफ्टवेयरहरू हार्ड डिस्कमा स्टोर गर्नु भएको छ नि, त्यो सबैभन्दा सुरुमा कहाँ चाहिँ लोड हुन्छ? ऱ्याममा लोड हुन्छ। ऱ्याममा लोड हुन्छ। त्यसलाई लोड गराउनमा चाहिँ कुन पार्टले चाहिँ सपोर्ट गर्छ भन्न खोजेको क्या खास? अब म भन्दैछु, द्याट इज कल्ड रेसिडेन्ट पार्ट। द्याट इज कल्ड रेसिडेन्ट पार्ट। कुरो बुझ्नुभयो? बुझ्यो सर। बुझ्यो। भनेपछि अपरेटिङ सिस्टमको कोर पार्ट हो, जसले कर्नेलको एरियालाई के गर्छ त सपोर्ट गर्छ। कर्नेलको एरिया हो जसमा चाहिँ सबै मल्टिपल प्रोग्राम्सहरू ऱ्याममा लोड हुनुपर्छ। त्यसको लागि के चाहिन्छ? ओएसले कर्नेल एउटा डिफाइन गरिएको हुन्छ। त्यो कर्नेलको एउटा सर्टेन पार्ट चाहिँ हुन्छ। अब हेर्नुहोस् है, कर्नेल भन्ने बित्तिकै तपाईँले के बुझ्नुपर्छ? कम्युनिकेसन गराउने एउटा, इन्टर कम्युनिकेसन गराउने एउटा लेयर अथवा एउटा इन्टर कम्युनिकेसन गर्ने पार्ट, जसले युजर र कम्प्युटर हार्डवेयरलाई एसोसिएट गराउँछ। अब कुरो मैले के भन्दैछु, नन रेसिडेन्ट पार्ट कसलाई भन्ने त भन्ने कुरा आयो। अब हजुरले जस्तै एप्लिकेसन चलाउनुहुन्छ होइन, तपाईँले सुरुमा कम्प्युटरलाई अन गर्ने बित्तिकै तपाईँको त एप्लिकेसन आफ्नो ठाउँमा आएर त बस्छ, तर तपाईँले त इनपुट दिनुभएको छैन नि। अब इनपुट दिइसकेपछि एमएस वर्डमा तपाईँले इनपुट दिनुहुन्छ भने एमएस वर्ड थ्रुबाट दिनुहुन्छ भने इनपुट, अब त्यो एमएस वर्ड कहाँ बसेको हुन्छ अरे? ऱ्याममा बसेको हुन्छ, हो कि अझै सर? हो सर। हो, कन्फर्म? अनि अघि त प्रोग्राम्सहरू सबै आएर लोड हुन्छ भन्ने कुरो आएको थियो ऱ्याममा। युजरले रिक्वेस्ट गरेपछि के आउँछ र युजरले रिक्वेस्ट नगर्दाखेरि चाहिँ के लोड हुन्छ भन्ने कुरा आयो क्या। ऱ्याममा लोड हुँदैन, कहाँ हुन्छ? हार्ड डिस्कमा। यस। अब हजुरले रिक्वेस्ट गर्नुभयो,
रिक्वेस्ट गरिसके युजरको रिक्वेस्ट अनुसारले त्यो अब चाहिँ हार्ड डिस्कबाट ऱ्याममा आएर लोड हुन्छ र तपाईँको अपरेसन प्रोसेस हुन्छ भने त्यो नबोलाउन्जेलसम्म हार्ड डिस्कमा त्यो प्रोग्रामहरू बसिरहेको छ भने त्यसलाई हामी नन रेसिडेन्टल पार्ट भन्छौँ ओएसको। क्लियर अर नट? अब रेसिडेन्टल पार्ट कसलाई भन्दाखेरि चाहिँ हजुरको जुन जुन सिस्टमलाई जुन जुन एप्लिकेसन सफ्टवेयरहरूलाई तपाईँलाई चाहिँ अपरेट गर्नको लागि जुन फाइल चाहिन्छ, जुन डिरेक्टरी चाहिन्छ, जुन एसेन्सियल युटिलिटी प्रोग्राम्सहरू हुन्छ, त्यो चाहिँ सबभन्दा सुरुमा चाहिँ कहाँ हुन्छ लोड? ऱ्याममा लोड हुन्छ। अनि द्याट इज कल्ड रेसिडेन्ट पार्ट। द्याट इज कल्ड वाट? रेसिडेन्ट पार्ट। त्यो अटोमेटिकली त्यहाँ के हुन्छ तपाईँको लोड हुनुपर्छ। जस्तै लोड हुनु कारण के हो त भन्दाखेरि हामीसँग कतिवटा म्यानेजर छ अपरेटिङ सिस्टममा अरे दीपिका? हाउ मेनी टाइप्स अफ म्यानेजर वी हेभ इन अपरेटिङ सिस्टम? नानी भन त, हाउ मेनी टाइप्स अफ म्यानेजर वी हेभ इन अपरेटिङ सिस्टम? Managers. How many types of managers in operating system? ल ठिकै छ, म यो कुरालाई क्यान्सल गरेर म सलिनतिर जान्छु। सलिन यु टेल मी। त्यो साथ छैन भने आजको? ल सलिनले भन्छ, बाबु भन त, हाउ मेनी टाइप्स अफ म्यानेजर्स द्याट आर युज्ड इन टर्म्स अफ अपरेटिङ सिस्टम? अपरेटिङ सिस्टमका चाहिँ मल्टिपल म्यानेजर्सहरू छन्। कुन कुन म्यानेजर्सहरू छन् अरे? सर मलाई चाहिँ 3टा मात्रै थाहा छ। त्यो भनेको यस, भेरी गुड। एउटा हेर्नुस् 11 पहिलो नम्बरमा बाबु भन त। सर एउटा मेमोरी म्यानेजर। भेरी गुड, मेमोरी म्यानेजर। सेकेन्ड नम्बर? अर्को प्रोसेस म्यानेजर। गुड, भेरी गुड। त्यसपछि डिभाइस म्यानेजर सर। भेरी गुड, ल ठिक छ। सो डिभाइस भन्नुभयो, डिभाइस म्यानेजर भन्नुभयो, मेमोरी म्यानेजर भन्नुभयो, प्रोसेसर म्यानेजर भन्नुभयो, र अर्को छ फाइल म्यानेजर। मैले 4वटा डायग्राम यसो टक्क पारेर राखेको थिएँ किनभने मैले 11 क्लासबाट यो कुराहरू भन्छु। यसैले गर्दाखेरि प्रोसेसर म्यानेजर भनेको सीपीयू को जसले काम गर्छ, सीपीयूबाट जे काम हुन्छ त्यसलाई प्रोसेसर म्यानेजर भनिन्छ। डिभाइस म्यानेजर भन्ने बित्तिकै इनपुट आउटपुट म्यानेजमेन्ट जसले गर्छ त्यसलाई डिभाइस म्यानेजर भनेर भन्छ। फाइल म्यानेजर भन्ने बित्तिकै तपाईँको सिस्टममा भएका जति पनि डिरेक्टरी फाइल्सहरू जो सिस्टम ड्राइभर्सहरू छन् हैन, त्यसलाई हामी फाइल म्यानेजर्स भनेर भन्छौँ हैन। त्यसपछि मेमोरी म्यानेजमेन्ट भनेपछि तपाईँ बुझिहाल्नुहुन्छ, ऱ्याम र रोमलाई जसले एसोसिएट गर्छ द्याट इज कल्ड मेमोरी म्यानेजर। यो सबैको सपोर्ट चाहिँ दिन सक्ने क्यापेबिलिटी कसँग छ? अपरेटिङ सिस्टमसँग छ। अपरेटिङ सिस्टम हेज 4 फिचर्स अफ म्यानेजर हैन, 4वटा फिचर्स भएका म्यानेजर्सहरू छन्। द्याट्स वाइ अपरेटिङ सिस्टम इज कल्ड एक्सटेन्डेड मसिन। दीपिकाले बुझ्यौ नानी मैले के भन्दैछु? हजुर सर। एक्सटेन्डेड मसिन भनेर अस्ति भनेको थियो नि मलाई तिमीले। किन एक्सटेन्डेड मसिन अथवा एक्सटेन्डेड क्यारेक्टर किन गर्छ भन्दाखेरि 4वटा म्यानेजर्स हुन्छ, सबैको आफ्नो काम हुन्छ, सबैको फरक फरक हुन्छ। इनपुट आउटपुट म्यानेजरले चाहिँ इनपुट आउटपुट सिस्टमलाई चाहिँ कन्ट्रोल र म्यानेजेस गर्ने काम गर्छ। फाइल म्यानेजरले चाहिँ सिस्टमका फाइल्सहरू, डिरेक्टरीजहरू र त्यसको एसोसिएट अर्गनाइज गर्छ। त्यसैगरी मेमोरी म्यानेजरले के गर्छ भने कुन टास्क चाहिँ ऱ्याममा जाने हो र कसलाई चाहिँ रेसिडेन्ट एरियामा राख्ने हो, कसलाई चाहिँ नन रेसिडेन्ट एरियामा राख्ने हो कुरो चाहिँ डिसाइड कसले गर्छ? मेमोरी म्यानेजरले गर्छ। प्रोसेस म्यानेजरले के गर्छ? अब मैले प्रोसेस म्यानेजरले के गर्छ भन्दाखेरि प्रोसेस म्यानेजरले के गर्छ भने प्रोसेसलाई एक्जिक्युट गर्ने काम गर्छ, प्रोग्रामलाई होइन प्रोसेसलाई एक्जिक्युट गर्ने काम गर्छ। कसलाई गर्छ? प्रोसेसलाई एक्जिक्युसन गर्ने काम गर्छ। अब म हरिलाई सोध्छु, माइक्रो प्रोसेसर तपाईँले सेकेन्ड सेमिस्टरमा पढ्नु भने होइन बाबु? भन्नुहोस् त। गुड। अब मलाई भन्नुहोस् माइक्रो प्रोसेसर एन्ड कम्प्युटर आर्किटेक्चर भने सँगै कम्बाइन छ। मेरो भनाइ के छ भने प्रोग्राम र प्रोसेसमा के डिफरेन्स छ बाबु? ल भन्नु त। प्रोग्राम र प्रोसेसमा हामी यसपछिको युनिटमा पढ्छौँ। प्रोग्राम र प्रोसेसको बिचमा डिफरेन्स एउटा मात्र भन्नुहोस्। ल तपाईँले बुझेको भन्नुहोस्, हुँदै भएन भने म भन्छु। ल भन्नुहोस्, वाट इज प्रोग्राम, वाट इज प्रोसेस? तपाईँ एउटा चाहिँ के भन्दाखेरि सीमा एउटा प्रोग्राम गर्नुभयो अरे, मानौ सी भन्ने कम्पाइलर युज गरेर एउटा प्रोग्राम गर्नुभयो, त्यसमा प्रोग्राम कसलाई भने प्रोसेस कसलाई भने भन्नुहोस्। हजुर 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 गुड गुड। थ्रेड जस्तो। हजुर हजुर एकदम थ्रेडहरू जस्तो नभन्नु, थ्रेड हो सर भन्नुहोस्। थ्रेड हो सर। गुड, थ्रेड हो भन्नु पर्यो तपाईँले।
हैन यो त एनालाइसिस त 16 वर्ष 17 वर्षको एनालाइसिस हो मैले हजुरलाई के भन्नु खोजेछु भने हार्ड डिस्कमा तपाईले जति कुराहरु राख्नु भएको छ फाइल डिरेक्टरीहरु जे राख्नु भएको छ सबै प्रोग्राम हो जब तपाई त्यसलाई क्लिक गर्नुहुन्छ र आउटपुटमा केही कुरा तपाईको अगाडि आउँछ सीपीयू ले त्यसलाई चाहिँ एक्जिक्युसन गराउँछ भने त्यो प्रोसेस भयो के भनेर हरि सर मैले बिर्से भन्नु त यस भेरी गुड ओएस ले एक्सेस भन्दा नि सीपीयू ले जब त्यसलाई एउटा रिजल्ट ओरिएन्टेड फर्ममा दिन्छ रन प्रोसेसमा लान्छ रनिङ प्रोसेसमा लान्छ त्यसलाई हामी के भन्छौं प्रोसेस भन्छौं त्यसलाई हामी के भन्छौं प्रोसेस भन्छौं गर्डी टर्नर प्रोसेसको बारेमा पनि प्रोग्राम कन्सेप्ट पनि बारे मान्छे प्रोग्राम भनेको वास्तवमा इनएक्टिभ इन्टिटी हो जबसम्म त्यसमा सीपीयू ले अपरेसन गर्दैन तबसम्म चाहिँ त्यो प्रोग्राम प्रोसेस हुँदैन अर्थात प्रोसेस भनेको एक्टिभ इन्टिटी हो र प्रोग्राम भनेको इनएक्टिभ इन्टिटी हो क्लियर अर नट यस सर अझै सर बुझिराख्नु भएको छ छैन सर तपाईले ठिकै छ अब हामी जाँदै छौं मैले अलिकति तपाईहरुलाई यो मोनोलिथिक सिस्टमको बारेमा अलिकति फेरि रिभ्यू गर्न खोज्दैछु सायद मलाई लाग्छ कसैको क्लासमा नि छुट्या होला अथवा त्यो चाहिँ केही किसिमको चाहिँ मैले अस्ति पनि भनेको थिएँ हजुरहरुलाई दीपिकालाई स्पेशली भनेको थिएँ र सलिललाई भनेको थिएँ अपरेटिङ सिस्टममा यसपल्ट जसरी मलाई कन्फर्म थाहा छ कि उप्समा तपाईहरुले हाईएस्ट मार्क्स ल्याउनुहुन्छ किन भने तपाईले थ्योरी दिने हो प्रोग्राम सोध्ने हैन पहिलो कुरो प्र्याक्टिकल सिकिसक्यो तपाईहरुको त टाउको नदुखाइ गर्नुस् मलाई थाहा छ के हो भन्ने कुरो अब तपाई त्यो ओभरभ्यू गर्ने सिक्ने आदि इत्यादि कुराहरु सधैँ जुन बेला हामीसँग समय हुन्छ त्यो बेलामा आरामले तपाईले चाहिँ अब अझै डाटाबेस सिक्दै हुनुहुन्छ डाटाबेसमा तपाई पर्फेक्ट भइसकेपछि माइएसक्यूएल मजाले चलाउन सकिहाल्नुहुन्छ माइएसक्यूएल ल तपाईको के भन्छ अरे जावालाई कनेक्ट गर्न कुनै गाह्रो छैन त्यो तपाईलाई इजी नै छ अब कुरो के भन्दैछु मैले हजुरलाई भने यहाँ एउटा कुरो म भन्दैछु मोनोलिथिक सिस्टम जुन हामीले स्ट्रक्चर पढ्यो अपरेटिङ सिस्टमको कस्तो खालको अपरेटिङ सिस्टम थियो अपरेटिङ सिस्टमको डिजाइन थियो भन्ने कुरा तपाईहरुले पहिले बुझ्नु पर्यो मोनोलिथिक सिस्टम जसलाई हामी मैक्रो कर्नेल भनेर भन्छौं मैक्रोको अर्थ के हो त ठुलो कि सानो सलिल मैक्रोको अर्थ ठुलो कि सानो बाबु भन त तिमी मैक्रो भने हजुर सर सानो यस भेरी गुड एमएसीआरओ मैक्रो भनेको सानो रहेछ अनि एमआईसीआरओ मैक्रो भनेको ठुलो होइन त बाबु गल्ती भन्नुभयो मैक्रो भनेको ठुलो माइक्रो भनेको सानो माइक्रो कम्प्युटर के भन्छन् अरे मैक्रो कम्प्युटर भनेपछि मिनी के भन्छन् अरे मिनी कम्प्युटर मेन फ्रेम कम्प्युटर सुपर कम्प्युटर्सलाई हामी मैक्रो कम्प्युटर्स भन्छौं र माइक्रो कम्प्युटर भनेपछि हामी बुझ्छौं सानो कम्प्युटर कुरो बुझिराख्नु भएको छैन मैक्रो र माइक्रोको डिफरेन्स थाहा भयो कि भएन यस सर ल मैक्रो भनेको ठुलो माइक्रो भनेको सानो मैक्रो भन्ने बित्तिकै अर्को शब्दमा हामीलाई मोनोलिथिक सिस्टम भनिन्छ मोनो भनेको सिंगल लिथिक भनेको लेयर्स चाहिँ छन् तर त्यो सबै लेयरहरु एउटा ठूलो के रे कर्नेलमा आएर बसेको छ सिंगल कर्नेल सिस्टम जसमा युजर पनि त्यही छ के भन्छन् अरे हजुरको के भन्छन् अरे एप्लिकेसन पनि त्यही छ हैन सबै सिस्टम एउटै लेयरमा छ त्यसले भन्छ मोनोलिथिक सिस्टम सर एउटा कुरा सोधम भन्नुस् प्लिज सर हाम्रो फोनहरुको त कर्नल भर्जन भन्छ नि त्यो र यो के हो सर एक्ज्याक्टली कर्नेल भनेकै त्यो कर्नेल तपाईलाई जुन प्रोवाइड गरिएको छ त्यो तपाईको सिस्टमसँग तपाईको अपरेटिङ सिस्टमसँग युटिलिटी सर्भिससँग चाहिँ एसोसिएट गरेका जति प्रोग्राम्सहरु अथवा सफ्टवेयरहरु छन् त्यो सफ्टवेयरहरुलाई हार्डवेयरको थ्रुबाट युजरलाई इन्टरेक्ट गराउनलाई त्यो कर्नेल भर्सन भनेर राखिएको छ कर्नेल भने के हो क्लियर अर नट यदि तपाईले कर्नेललाई उडाइदिनु भयो भने के हुन्छ कम्युनिकेसन गर्ने ठाउँै हुँदैन तपाई इन्टरेक्ट गर्न खोज्नुहुन्छ तर हार्डवेयरले त्यो कुरो चिन्दैन चिन्नको लागि के चाहियो त्यो तपाईको प्रोग्राम्सहरु कहाँ आउनु पर्यो सीपीयू ले कहाँ त्यसलाई लगेर राख्नु पर्यो मेन मेमोरीमा ल्याएर राख्नु पर्यो र्याममा ल्याएर राख्नु पर्यो जो ल्याउन सक्दैन नसकेपछि के हुन्छ त्यसैले त गर्दाखेरि तपाईले जब कर्नेल भर्सन अपडेट गर्नुहुन्छ कर्नेल भर्सन अपडेट गर्नुको अर्थ के भन्दाखेरि त्यो सिस्टमले त्यो हार्डवेयरले त्यो तपाईको जुन कम्प्युटर हार्डवेयर छ त्यो हार्डवेयरले त्यो प्रोग्राम्सहरुलाई सिस्टमलाई चाहिँ उले चिन्नु पर्यो
नचिन्दाखेरि के हुन्छ भन्दाखेरि उसले तपाईँले दिएको कुराहरू नचिनिसकेपछि के हुन्छ भन्दाखेरि चाहिँ त्यसले रिस्पोन्स गर्दैन वा के हुन्छ स्लो हुन्छ। जस्तै मैले तपाईँलाई एउटा इक्जाम्पल दिन्छु, रुड गर्नुहुन्छ भन्नुहुन्छ नि, अहिले हामीले एउटा नर्मली मोबाइल सिस्टमको कुरो गर्दैछु म। अब हजुरले जानुहुन्छ विन्डोमा जानुहुन्छ भने विन्डोमा कर्नेल भर्सन भनेर त छैन नि, तर त्यसको इन्टरनल पेरिफेरीमा के हुन्छ त, त्यो विन्डो सिस्टममा के हुन्छ नि, त्यो इम्बेडेड सिस्टम कर्नेल हुन्छ। हाम्रो मोबाइल सेलुलर फोन्सहरूमा के हुन्छ भने तपाईँको भर्सनै भनेर राखेको हुन्छ, त्यो अपडेट गरेर चाहिँ तपाईँले अपडेट गर्नु पनि पर्यो भने सिस्टमले यदि उसले उसको सिस्टमको सफ्टवेयरले अर्गनाइज गर्यो भने तपाईँले पाउनुहुन्छ, नभए चाहिँ एउटा भर्सन टोटली नयाँमा जाँदैन। अस्ति पनि हामी बारेमा कुरो गरेका थियौँ। तर विन्डोज सिस्टममा के हुन्छ, ल्यापटप्सको कुरो गर्दैछु म तपाईँलाई र सेलुलर फोन्सको फरक छ त्यसको स्ट्रक्चर। जस्तै ल्यापटप सिस्टममा जानुभयो भने के हुन्छ त, ल्यापटप सिस्टममा जानुभयो भने हजुरको के सिस्टम छ त भन्दाखेरि माइक्रो कर्नेल सिस्टम छ, माइक्रो कर्नेल सिस्टम छ, त्यहाँ मोड्युल सिस्टम छ। मेरो कुरो हरिसर सुन्दै हुन्छ हजुरले, ल्यापटप्समा कस्तो सिस्टम छ अरे सर, मोड्युल सिस्टम छ, माइक्रो कर्नेल सिस्टम छ सर। तर तपाईँ सेलुलर फोन्समा जानुभयो भने कस्तो सिस्टम छ त सर, सेलुलर फोनमा जानुभयो भने सेलुलर फोन्समा जानुभयो भने हाइब्रिड सिस्टम छ सर। कस्तो छ अरे, हाइब्रिड मोडल सिस्टम छ है। यहाँ कुरो के भन्दैछु भने मैले हजुरलाई स्ट्रक्चर पढाउँदै गएपछि पहिले कस्तो कस्तो अर्गनाइज भने चाहिँ अहिले हामीले चलाउने के त, हामीले या त माइक्रो कर्नेल सिस्टममा छौँ या त हामी चाहिँ युज गर्छौँ के त भन्दाखेरि चाहिँ मोड्युल सिस्टम युज गर्छौँ। सबैभन्दा पपुलर सिस्टम भनेको मोड्युल सिस्टम हो, जुन चाहिँ हाम्रो बिगर डिभाइसेसहरूमा जस्तै ल्यापटप्सहरूमा, कम्प्युटर्सहरूमा, अझै सर्भर बेस सिस्टम ठुला ठुलाहरूमा युज हुन्छ होइन। अझै त्यसलाई सर्भरमा अझै सेपरेटली गर्नुपर्ने भर्चुअल मसिन्सहरूको कुरो गराउँछौँ, त्यो सिस्टमहरू युज हुन्छ भने। तर त्यही ठाउँमा हामीले साना सेलुलर डिभाइसेसहरूमा कुरो गर्छौँ भने त्यो बेलामा हजुरहरूले युज गर्ने भनेको हाइब्रिड सिस्टम हो, हाइब्रिड सिस्टम हो, बढी मात्रामा हाइब्रिड सिस्टम युज हुन्छ। क्लियर अर नट? यस। अब मोनोलिथिक सिस्टम भन्ने बित्तिकै मैले सम्भवतः त्यतिखेर पढाउँदाखेरि मैले अहिले रिभ्यू गर्ने कारण के हो, यसपछि हामी डाइरेक्टली प्रोसेस म्यानेजमेन्टमा पर्छौँ। प्रोसेस म्यानेजमेन्ट सिद्धिने बित्तिकै थ्रेड सिद्धिन्छ। थ्रेड सिद्धिने बित्तिकै तपाईँहरूलाई मैले दुईवटा सफ्टवेयर इन्स्टलेसन गर्न सिकाउँछु। तपाईँहरूलाई त्यो म त्यहाँ राखिदिएको हुन्छु, त्यो इन्स्टलेसन गरेपछि हामी कमान्ड प्रम्प्ट युज गर्छौँ 1-2मा। र तपाईँको प्र्याक्टिकल्सहरू केमा छन् भन्ने कुरोको लागि पनि मैले सायद गुगल क्लासरुममा राख्दाखेरि धेरै विद्यार्थी खुसी पनि भएन, सीमा त गर्नु पर्दो रहेछ। त्यसैले गर्दा तपाईँलाई सिम्पल छ, यसरी त म एकैछिनमा गर्छु। मैले एट द बिगिनिङ अफ द क्लास के भनेको थिएँ, जावा जस्तो छैन है, यो एकदम इजी छ, तर तपाईँले थ्योरी राम्रो हुनुपर्छ अनि मात्र प्र्याक्टिकल गर्न सक्नुहुन्छ यसमा। ओके न। सो मोनोलिथिक सिस्टमलाई मैले के भनेको थिएँ भने इट इज slightly advanced than simple structure system. Simple structure system भन्दा slightly advanced छ, तर यसलाई पनि हामी के भन्छौँ, वेल स्ट्रक्चर भएको सिस्टम भन्दैनौँ, वेल स्ट्रक्चर भएको सिस्टम भन्दैनौँ। किन? यो एउटै कर्नेलमा युजर पनि छ, युजरको एप्लिकेसन पनि छ, अनि युजरलाई चाहिने जति पनि रिस्पोन्सहरू गर्ने चाहिँ कुराहरू जस्तै भर्चुअल मेमोरीका कुराहरू, सेड्युलिङका कुराहरू जति छन् त्यो पनि एउटै लेयरमा छ। भनेपछि यहाँ कुरो के देखियो भन्दाखेरि चाहिँ हामीले के बुझ्छौँ भन्दाखेरि मोनो भन्ने बित्तिकै सिङ्गल, लिथिक भनेपछि लेयर्सहरू त छन् तर त्यो लेयर्सहरू के छ भने सिङ्गल एउटा कर्नेलमै नै इम्बेडेड भएर बसेको छ। भनेपछि अब हामीले यसलाई भन्दाखेरि चाहिँ के भन्न सक्छौँ भन्दाखेरि चाहिँ यो अपरेटिङ सिस्टमको जुन डिजाइन छ यसमा पनि इन्फर्मेसनहरूलाई हाइड गर्न मिल्दैन। भनेपछि जुन कुरो ड्रब्याक केमा थियो, सिम्पल स्ट्रक्चर सिस्टममा पनि त्यही थियो, MS-DOS मा पनि त्यही थियो। अब यो पनि MS-DOS को केही स्लाइडली चेन्ज, तर फरक के भयो त भन्दाखेरि चाहिँ अलिकति फरक के भयो भने यहाँ हार्डवेयरलाई चाहिँ कर्नेल पार्टसँग के गरिएको छ, छुट्टै पारिएको छ, इन्टरफेस अलिकति स्लाइडली फरक पारिएको छ। तर कर्नेलको कन्सेप्ट भनेर सिम्पल स्ट्रक्चर सिस्टममा चाहिँ थिएन है, सिम्पल स्ट्रक्चर सिस्टममा कर्नेलको कन्सेप्ट थिएन है। कर्नेल भनेर छुट्टै त्यो किसिमको डिफाइन गरिएको थिएन। तर मोनोलिथिक सिस्टम भनेको के हो त भन्दाखेरि कर्नेलको फर्स्ट टाइप हो, कर्नेल युज गरेको एउटा मात्र कर्नेल हुन्थ्यो यसमा, त्यो कर्नेलमा युजर र त्यसका एप्लिकेसन दुईटैले इम्बेडेड गरिएको हुन्थ्यो है। क्लियर अर नट? क्लियर अर नट? यस सर। अब सुन्नुहोस् है, अब यहाँ कुरो के देखियो भने त्यसमा
अलिकति स्ट्रक्चर त छ नि सर। हो, त्यसैले तपाईँलाई भाइ बहिनी कहिले के सोधिदिनु सक्छ नि, वेल डिफाइन्ड स्ट्रक्चर त मोनोलिथिकमा छैन, एकदम गुड हो, तर स्ट्रक्चर त छ नि। छ सर, स्ट्रक्चर छ। हाउ मेनी कम्पोनेन्ट्स स्ट्रक्चर्स आर देयर? 3 कम्पोनेन्ट स्ट्रक्चर्स आर देयर। एउटा मेन प्रोसिड्युर, अर्को सर्भिस प्रोसिड्युर र युटिलिटी प्रोसिड्युर भन्ने 3टा पार्टमा डिभाइड गरिएको छ। 3 पार्ट्समा यसलाई के गरिएको छ? डिभाइड गरिएको छ। अब तपाईले मलाई भन्नुहुन्छ सबैभन्दा लोअर मोस्टमा कुन छ? युटिलिटी प्रोसिड्युर छ, हो, अर्थात् बटम लेभलको कुरो गर्दैछु। मिड लेभलमा कुन छ? सर्भिस प्रोसिड्युर छ। अप्पर लेयरमा के छ? मेन प्रोग्राम प्रोसिड्युर भनेर भन्छ। यो माथिको हाईएस्ट लेयरमा छ। भनेपछि यहाँ कुरो के देखियो भने युटिलिटी प्रोसिड्युरले कसलाई हेल्प गर्छ अरे? दीपिका, युटिलिटी प्रोसिड्युरले कसलाई हेल्प गर्छ अरे? एप्लिकेशन्स। एक्ज्याक्टली, एप्लिकेशन्सलाई गर्छ। अर्थात् त्यो सेकेन्ड लेयरको पार्ट जुन हामी कुरो गर्छौँ, त्यो सेकेन्ड लेयर भनेको सर्भिस दिने होइन, सर्भिस प्रोसिड्युर होइन। सो युटिलिटी प्रोसिड्युरले जहिले पनि कसलाई सपोर्ट गर्छ, कसलाई हेल्प गर्छ भन्दाखेरि सर्भिस प्रोसिड्युरलाई गर्छ। सर्भिस प्रोसिड्युरले कसलाई गर्छ त? ल मलाई भन्नुहोस्। सर्भिस प्रोसिड्युर, यो डायग्रामलाई मैले एसोसिएट गर्दैछु है, यो डायग्रामलाई भन्दैछु है। म तपाईलाई 2टा डायग्राम राखेको छु केटाकेटी हो। तपाईले 2टामा कुनै पनि गरे हुन्छ, मैले 2टैलाई बुझाइदिँदैछु। तपाईलाई एक्जाममा जुन सजिलो लाग्छ त्यही लेख्नु होला। हरि सर मेरो सुनिराख्नु भएको छ कुरो, तपाईलाई इजी जुन लाग्छ त्यही लेख्नु होला। नम्बर 2टैमा पाइन्छ। मैले के गरेँ भन्दाखेरि यो मेन प्रोसिड्युर, सर्भिस प्रोसिड्युर र युटिलिटी प्रोसिड्युरको बारेमा धेरै नलेज नहोलालाई भनेर अर्को पनि एउटा सानो डायग्राम बनाइदिएको छु, जसमा त्यो कुराहरूको बारेमा चाहिँ अझै भिजिबल अझै हजुरले गर्न पाउनुहुन्छ। मैले यहाँ कुरो के देखियो, मेरो प्रश्न थियो सर्भिस प्रोसिड्युरले कसलाई हेल्प गर्छ? सर्भिस प्रोसिड्युरले सिस्टम कललाई सपोर्ट गर्छ। सिस्टम कल भने के हो त? सिस्टम कल भन्ने शब्द मेरो विचारमा 4-5 पल्ट आइसकेको छ। एनीवन, कसैले सिस्टम कलको बारेमा केही भन्न सक्छ त बाबु? अथवा कसैले भन्न सक्छ सिस्टम कल कसलाई भन्ने? हामीले सिस्टम कल त अरू ठाउँमा पनि हामी वर्ड सुने होला, अरू ठाउँमा पनि सिस्टम कलको बारेमा सुने होला। सिस्टम कल भने केही भन्न सकिन्छ केटी हो? सिस्टम कल हुन त म यसपछिको युनिटमा पढाउँछु नै, सुन्नु होला। सिस्टम कल भने कस्तो हो भन्दाखेरि चाहिँ हजुरलाई हार्डवेयरबाट कुनै किसिमका हार्डवेयर भनेपछि बुझ्नुहुन्छ नि, हार्डवेयरमा हार्ड डिस्क पनि पर्छ, हार्ड डिस्कमा के अरे हार्डवेयरमा चाहिँ तपाईँको चाहिँ सिपियु पनि पर्छ, हार्डवेयरमा तपाईँको के भन्छ ऱ्याम पनि पर्छ। जस्तै सिपियुमा कुनै इन्स्ट्रक्सन, कुनै रेजिस्टरबाट चाहिँ कुनै चाहिँ मैले भ्यालु ल्याउनु पर्यो होइन, भ्यालु ल्याउनु पर्यो। त्यो ल्याउने काम होइन, भ्यालु ल्याउने काम कसले गर्छ अरे? हरि सर, कुन रेजिस्टरले गर्छ अरे भ्यालु ल्याउने काम? कहाँबाट भ्यालु ल्याउँछ अरे? खास माइक्रो प्रोसेसरले नि भ्यालु चाहिँ कहाँबाट ल्याउँछ अरे? माइक्रो प्रोसेसरले के? हजुरले सेकेन्ड सेममा हजुर रेजिस्टर कुन टाइपको, व्हिच टाइप अफ रेजिस्टर इज द्याट सर? गुड, यति नाम याद छ। अनि त्यहाँ WZ भन्ने पनि छ नि, लास्टमा थियो कि माथि थियो? सबभन्दा माथि। ठिक छ, ओके गुड, ल ठिकै छ। अनि तपाईँलाई रेजिस्टरको टाइप्स कतिवटा हुन्छ भन्ने कुरो त हजुरलाई थाहा होला नि होइन र? रेजिस्टरको टाइप्स के? हाउ मेनी टाइप्स अफ रेजिस्टर्स? हजुर 6 टाइप्स अफ रेजिस्टर सर। ल बाबु भन त, के अरे फेरि एकपल्ट भन सलिन, मैले बुझिनँ बाबु, भन त। त्यो 6 टाइप अफ रजिस्टर हुन्छ। हजुर सर, हजुर। एउटा त्यो प्रोग्राम काउन्टर, अर्को इन्स्ट्रक्सन रजिस्टर, अर्को मेमोरी एड्रेस रजिस्टर, मेमोरी बफर रजिस्टर, अनि एकुमुलेटर र डेटा रजिस्टर। भेरी गुड, भेरी गुड। यो तपाईँले आराम पढ्नु भएको थियो क्या? सर सुन्नुहोस् है, यहाँ मैले यहाँ सानो कुरो भन्छु। तपाईँले बस आर्किटेक्चर पढ्नु भएको थियो, ठिकै छ। मैले यहाँ एउटा सानो कुरो के गर्नु भने आर्किटेक्चर कुरो गर्दा नि सिस्टम कलको कुरो गर्दाखेरि मैले कुरो जोडेँ, किनभने हजुरले त्यो माइक्रो प्रोसेसर पढ्दाखेरि जम्मा तपाईँको के भन्दाखेरि त्यहाँ तपाईँको चाहिँ 2 टाइप्सको रेजिस्टर मात्र छ। एउटा जेनरल पर्पज रेजिस्टर छ, एउटा स्पेसल पर्पज रेजिस्टर छ। स्पेसल पर्पज रेजिस्टर भनेको एड्रेसलाई स्टोर गर्ने काम गर्छ, 16 बिटको मात्र गर्छ जहिले पनि। अनि जेनरल पर्पज रेजिस्टर भनेको जसले के गर्छ भने भ्यालुलाई मात्र स्टोर गर्छ क्या जहिले पनि। क्लियर अर नट? हरि सर बुझ्नु भएको भएन सर? एकदम।
तपाईँलाई सायद 8085 को बारेमा 8086 को बारेमा र इभन अहिले गएर इन्टेल पेन्टियम 4 र i7 प्रोसेसरको बारेमा पनि केही फिक्सेसन गर्नु भएको छैन। म तपाईँलाई सल्लाह भन्दैछु। यहाँ कुरो मैले एउटा सानो नोटेसन के गर्नु खोजेँ भने त्यो जुन तपाईँले चाहिँ इन्स्ट्रक्सन ल्याउनुहुन्छ नि त्यो इन्स्ट्रक्सन त मेमोरीबाट आउँछ नि होइन र। इन्स्ट्रक्सन कहाँबाट आउँछ अरे मेमोरीबाट आउँछ नि। आर्किटेक्चर बस आर्किटेक्चर पढ्नु भएको थियो नि हजुरले इन्स्ट्रक्सन कहाँबाट ल्याउनु पर्छ अरे मेमोरीबाट ल्याउनु पर्यो। इन्स्ट्रक्सन जहिले पनि कहाँ आउँछ मेमोरीमा हुन्छ। सो मैले यहाँ के भन्दैछु भने सिस्टम कल भने के हो भन्दाखेरि तपाईँले कुनै इन्स्ट्रक्सनलाई मैले के भन्दैछु 8085 मा इन्स्ट्रक्सन ल्याउने तरिका र 8086 मा इन्स्ट्रक्सन ल्याउने तरिका छुट्टै छ फरक छ। कुरो के आयो भने बस त दुईटैमा युज हुन्छ 8086 मा पनि हुन्छ अहिलेको पनि बस युज हुन्छ 8085 भनेको प्यारेन्ट हो त्यसमा पनि युज हुन्थ्यो हैन। र म यहाँ एउटा कुरो के भन्न गइरहेको छु भने तपाईले इन्स्ट्रक्सन र्यामबाट ल्याउनु पर्छ र ल्याउने काम कसले गर्छ डाटाबसले। कसले गर्छ अरे डाटाबसले हो। कहाँ ल्याएर राख्छ अरे कहाँ ल्याएर राख्छ भन्नुहोस् त सर प्रोग्राम काउन्टरमा। भनेपछि यहाँ कुरो के देखियो भने तपाईको इन्स्ट्रक्सनलाई डाटा बसको थ्रुबाट तपाईको प्रोग्राम काउन्टरसम्म प्रोग्राम काउन्टर भने कसको माइक्रो प्रोसेसरको स्पेशल टाइप अफ रेजिस्टर हो त्यहाँ ल्याएर राखिदिन्छ र त्यो राख्दाखेरि त्यो जुन प्रोसेस होल प्रोसेस गराउन सिस्टम कल चाहिन्छ हार्डवेयरको कुरो गर्दैछु। त्यसैले सिस्टम कल भनेको हार्डवेयरको लागि पनि हुन्छ सिस्टम कल चाहिँ सफ्टवेयरको लागि पनि हुन्छ। डोन्ट फर्गेट। क्लियर अर नट हरि सर? फेरि म सिस्टम कल पीसीबी मा पढ्छु है। पीसीबी भन्ने छ हाम्रो कन्टेन्ट त्यसमा पढ्छु भनेपछि हजुरहरूलाई मैले अहिले त्यो आर्किटेक्चर पार्टलाई छोडिदिइरहेको छु। मैले बस यहाँ के आउँदैछु भने सर्भिस प्रोसिड्युरले के गर्छ भन्दाखेरि मैले हजुरले टिप्नु पनि होला। सर्भिस प्रोसिड्युरले के गर्छ सिस्टम कललाई के गर्छ प्रोसेस गर्ने काम गर्छ अर्थात् त्यसलाई सिस्टम कललाई जेनेरेट गर्ने काम कसले गर्छ सर्भिस प्रोसिड्युरले गर्छ। मैले बुदा पोइन्टमा आउँछु टु दी पोइन्टमा आउँदैछु। तपाईँहरूले नोट्स त्यो स्लाइड पछि हेर्नु हुन्छ पोइन्टमा आउँदैछु। सर्भिस प्रोसिड्युरले सिस्टम कललाई जेनेरेट गर्ने काम गर्छ। युटिलिटी सफ्टवेयर प्रोसिड्युरले के गर्छ सर्भिस प्रोसिड्युरलाई सपोर्ट गर्ने काम गर्छ। कस्ता कस्ता एप्लिकेसन चलाउने हो मेमोरी चाहियो कि चाहिएन यी सबै कामहरूको लागि चाहिँ युटिलिटी प्रोसिड्युरले सर्भिस प्रोसिड्युरले के गर्छ सपोर्ट गर्छ है। ठिक छ कि छैन? आउँदैछ सर म आउँदैछु नि सर तपाईँहरूको अगाडि। मेन प्रोसिड्युरले के गर्छ भन्दाखेरि सर्भिस प्रोसिड्युरले अलोकेट गरेको हार्डवेयरलाई अलोकेट गरेको कम्पोनेन्ट्सलाई त्यसलाई के गर्छ त्यसलाई कम्युनिकेसन गराउने काम कसले गर्छ मेन प्रोसिड्युरले गर्छ। भनेपछि इट इन्भोक्स द रिक्वेस्ट अफ सर्भिस प्रोसिड्युर। इट इन्भोक्स के त the request of service procedure. Clear or not? दीपिका अब हजुरले यहाँ अलिकति थोरै हेर्नु होला। हजुरलाई मैले यो डायग्रामलाई हजुरलाई अर्को पार्टमा पनि मैले के भनेको छु हजुरले या त एउटा यो या त तपाईले मोनोलिथिक सिस्टमको या त यो दुईटामा कुनै लेख्न सक्नुहुन्छ। दुईटैको नेचर एउटै हो दुईटै एउटै कुरा हो। त्यसलाई चाहिँ प्रोसिड्युरबाट भने यहाँबाट चाहिँ मैले मोनोलिथिकको कर्नेललाई नै डिभाइड हार्डवेयर पार्टलाई छुटे राखेर कर्नेल पार्टलाई एसोसिएट गरेर कर्नेल पार्टलाई चाहिँ एउटा पार्टमा राखेर कर्नेल मोड एउटा राखेर एप्लिकेसन एउटा राखेर चाहिँ गरेको हुनाले चाहिँ यो दुईटामा कुनै लेखी पनि हुन्छ है। सो पहिलो नम्बरमा पहिलो स्ट्रक्चरमा तपाईँले मेन प्रोसिड्युर सर्भिस प्रोसिड्युर र युटिलिटी प्रोसिड्युर टाइपको डायग्रामबाट एउटा मोनोलिथिकको बारेमा बुझ्नुभयो। अब म जाँदैछु दोस्रो स्ट्रक्चरलाई तपाईँले हेर्नु होला। यो पनि मोनोलिथिककै एउटा एक्जाम्पल हो। यो र यो ले भन्ने कुरो एउटै हो बस त्यहाँ चाहिँ नाम मात्र अलिकति फरक राखिएको छ तर त्यसलाई चाहिँ त्यसको चाहिँ अब पार्टै यहाँ भनेर जेनरलाइज गरिएको छ। हजुरले हेर्नुभयो भने फर्स्ट नम्बरमा एप्लिकेसन दोस्रोमा कर्नेल मोड र तेस्रो नम्बरमा हाम्रो हार्डवेयर छ। हजुरले यहाँ हेर्नुभयो भने यसरी डिभाइड गरिदिएको छु। यही तीनवटा पार्टलाई मैले यसरी जेनरलाइज गरेको छु। दीपिका नानी बुझिरहेको छ कि छैन तिमीले? दीपिका हजुर सर बुझिरहेको छु। अब कुरो के आयो ल यो डायग्राममा एकपल्ट यसो विचार गर्नु त। यसमा हामीले डाटा कल चाहिँ केले गर्छ रे सर? हजुर बाबु हजुर सर
डाटा कल चाहिँ केले गर्छ भन्नुभयो तपाईँले? डाटा कल, डाटा भन्ने कल मैले भने के इन्स्ट्रक्सन पुरो गरे, डाटा कुरो कहाँ आयो? यस आयो, डाटा कल भन्ने हुने डाटालाई रिक्वेस्ट गर्नुपर्ने हुन्छ। तपाईँले त 8085 मा डाटालाई कसले रिक्वेस्ट गर्छ भन्ने कुरो त पढ्नु भएको थियो नि होइन र? कहाँ पढ्नु भएको थियो भन्नुहोस् त? कसैले भने पनि हुन्छ। दिपिका तिमी भन त नानी, बिर्स्यो होला, अब 1 वर्ष भइसक्यो होइन? के आइडिया? नो आइडिया सर। नो आइडिया। दिपिकालाई सोध्दैछु अनि अरूले भन्छ नो आइडिया। ल नानी भन तिमी। खै सर। टाइमिङ एन्ड कन्ट्रोल युनिट, त्यसले सिग्नल जेनेरेट गर्छ। त्यसले भन्छ जेनरल पर्पज रेजिस्टरलाई, ए जेनरल पर्पज रेजिस्टर तेरोमा 2 भन्ने भ्यालु छ, एड बी लेख्नु भयो भने बी भनेको रेजिस्टर हो, जेनरल पर्पज रेजिस्टर। अब त्यो बी मा चाहिँ बी को भ्यालु तपाईले असाइन गरेको छ 2 भनेर भनेपछि 2 बी ले चाहिँ 2 भन्ने भ्यालु कहाँ लिएर जान्छ भन्दा इन्टरनल बसको थ्रुबाट कहाँ लिएर जान्छ? टेम्पोररी रेजिस्टरमा लिएर जान्छ। टेम्पोररी रेजिस्टरमा, व्हाट वी से टेम्पोररी रेजिस्टर। सो टेम्पोररी रेजिस्टर जुन चाहिँ एकुमुलेटरको छेउमा छ त्यसले चाहिँ त्यो भ्यालुलाई स्टोर गर्ने काम गर्छ। इन्स्ट्रक्सन रेजिस्टरले इन्स्ट्रक्सन के अरे स्टोर गर्छ, मिन्स एड्रेसलाई स्टोर गर्ने काम गर्छ। ल ठिकै छ। डाटा कसले लान्छ भन्ने कुरो कसैलाई प्रब्लम छ? ल भन्नुस् त एनीवन, कसले लान्छ अरे डाटा? सर भनेपछि त्यो टाइमिङ एन्ड कन्ट्रोल युनिटले चाहिँ सिग्नल दिएपछि अनि एउटा कुरो सर एउटा कुरो, ब्रेन के हो? ब्रेन 8085 को ब्रेन के हो? कुन युनिट हो भन्नुस् त तपाईँ मलाई? 8085 को चाहिँ ब्रेन कुन हो, कुन युनिट हो भन्नुस् त? ब्रेनले के गर्छ? तपाईको ब्रेनमा हात चलाउने काम कसले गर्छ? ब्रेनले। आँखा चलाउने काम कसले छ? ब्रेन हो। ब्रेन इज कल्ड टाइमिङ एन्ड कन्ट्रोल युनिट। त्यो हो सबैभन्दा, त्यसले नै सिग्नल जेनेरेट गर्छ। उसले इन्स्ट्रक्सन दिने हो, कतिवटा दिने हो? सिरियललाई दिन्छ, इन्टरप्टलाई दिन्छ, एएलयूलाई दिन्छ, तपाईको एकुमुलेटरलाई दिन्छ, त्यसपछि आएर तपाईको जति के अरे तपाईको के अरे रेजिस्टर स्ट्याक छ सबलाई दिन्छ। जेनरल पर्पज रेजिस्टर होस् या स्पेशल पर्पज रेजिस्टर होस्, सबलाई सिग्नल दिने काम त्यसले गर्छ। ऊ आफै केही गर्दैन, गर्ने काम चाहिँ टाइम एन्ड कन्ट्रोल युनिटले गर्छ। सर अनि अर्को जस्तै त्यो टाइप्स अफ रजिस्टर भन्नुभयो नि, त्यसमा रेजिस्टरको टाइप्स भनेको जुन त्यो प्रोग्राम काउन्टरहरू छ नि त्यो भन्ने हो कि त्यो बीसीडी एसएलहरू छ नि त्यो भन्ने हो? हजुरले कसरी भन्नु पर्यो भने त्यहाँ 2टा क्याटेगोरी छुट्याइदिने। एउटा चाहिँ अहिले तपाईँलाई त्यो आइडिया वास्तवमा हुनुपर्छ, किनभने सरले के पढाउनु भनेको मैले थाहा पाइसकेको छु। सरलाई मैले एलोकेट गर्दिनँ, आइ एम नट सेइङ द्याट, तर तपाईँलाई थाहा हुनुपर्छ कि इन्स्ट्रक्सन कसरी आउँछ, कसरी नेक्स्ट इन्स्ट्रक्सनलाई त्यहाँबाट लगेर चाहिँ तपाईँको चाहिँ एकुमुलेटरमा। अहिले हजुरले भन्नुभयो नि 8085 मा के अरे एलाई एकुमुलेटर भन्नुभयो नि, तर 8086 मा त एएक्स भन्छ नि, नाम फरक छ नि सर। त्यो त नेम त फरक हुँदै जान्छ। एकुमुलेटर भनेको फर्स्ट रेजिस्टर हो, फर्स्ट जेनरल पर्पज रेजिस्टर हो। त्यो अटोमेटिकली कुनै पनि भ्यालु तपाईसँग जस्तै एड बी लेख्नुहुन्छ भने ए प्लस बी भनेर लेखिन्छ। ए भनेको एकुमुलेटर हो, त्यसमा पहिलो इन्स्ट्रक्सन आएर बसेको हुन्छ, प्रोग्राम काउन्टर र त्यहाँ इन्स्ट्रक्सन ल्याएर राखेको हुन्छ। कसकोबाट आउँछ? इन्टरनल बस स्ट्रक्चरबाट आएको हुन्छ। कसले सिग्नल दिन्छ? टाइमिङ एन्ड कन्ट्रोल युनिटले दिन्छ। प्रोग्राम काउन्टरको काम के हो? टु स्टोर द एड्रेस अफ द नेक्स्ट इन्स्ट्रक्सन। नेक्स्ट इन्स्ट्रक्सनको चाहिँ एड्रेसलाई मात्र स्टोर गर्छ प्रोग्राम काउन्टरले। अब स्ट्याकको कुरो गर्नुभएको छ नि, त्यहाँ स्ट्याक पोइन्टर भनेको छ नि। स्ट्याक पोइन्टरको के हो? स्ट्याकले के गर्छ भने त फर्स्ट इन फर्स्ट आउट भन्छ कि लास्ट इन फर्स्ट आउट भन्छ भन्नुहोस् त? स्ट्याक पोइन्टरले स्ट्याक भनेर पढ्दाखेरि त पढ्नु भने डाटा इन्स्ट्रक्सन एल्गोरिदममा के पढ्नु भएको थियो? लास्ट इन फर्स्ट हो कि फर्स्ट इन के अरे लास्ट? हजुर यस, भेरी गुड। स्ट्याक पोइन्टरको काम इन्स्ट्रक्सन त्यसरी नै त्यसले फेज आउट गर्छ। सबै मेन मेमोरीमा हुन्छ। कन्ट्रोल युनिटको काम के हो भनेर सोध्यो भने दिपिकाले रिसाउँछ। नानी कन्ट्रोल युनिटको काम के हो भने त कन्ट्रोल बसको काम के हो भने त बाबु? नानी कन्ट्रोल बसको काम दिपिका? हजुर सर। कन्ट्रोल बसको काम के हो भन त? कन्ट्रोल बसको सर हामीले त जान दिइसक्यो। अब सरले सोध्नुहुन्छ ल ठिकै छ सर। कन्ट्रोल बसले रिड एन्ड राइट अपरेसन गर्न हेल्प गर्छ। जब कुनै इन्स्ट्रक्सन मेमोरीबाट तपाईँले प्रोग्राम काउन्टरमा ल्याउनुहुन्छ, त्यो ल्याउनको लागि डाटा बस तयार हुन्छ। डाटा बस कति बिटको छ? 8 बिटको छ। कहाँबाट स्टार्ट भएको छ? 8D0 बाट 8D7 सम्म छ। त्यसलाई कन्ट्रोल युनिटले रिक्वेस्ट, कन्ट्रोल युनिटको हेल्पबाट डाटा बसले चाहिँ त्यो इन्स्ट्रक्सनको एड्रेस हुन्छ। मेमोरीमा के हुन्छ? इन्स्ट्रक्सनको एड्रेस हुन्छ। त्यो एड्रेसलाई के गर्छ?
तपाईको प्रोग्राम काउन्टरमा ल्याएर राखिदिने काम गर्छ है। सो डाटा र इन्स्ट्रक्सनका कुराहरू त्यो छन् है। अब इन्स्ट्रक्सनलाई कलेक्सन गर्नु पर्यो भने प्रोग्राम र्याममा के हुन्छ प्रोग्राम हुन्छ, र्याममा के हुन्छ प्रोग्राम हुन्छ, प्रोग्रामका के हुन्छ इन्स्ट्रक्सनहरू हुन्छन्, इन्स्ट्रक्सनको आफ्नो एड्रेस हुन्छ है। यति भनौँ है, यसमा बढी न कुरोहरू हुन्छ। अगाडि जाउँ त म के रेडी हो भन्नुहोस् न। यस भेरी गुड, एब्सोल्युटली रङ, गल्ती। डब्लु र जेड भनेको के हो त भन्दाखेरि त्यो भनेको टेम्पोररी रेजिस्टर हो। तर त्यो टेम्पोररी रेजिस्टर कस्तो खालको हो भन्दाखेरि त्यो चाहिँ अब हजुरले हेर्नुहोस् त, सरले भन्नुभएको छ भने देखियो नि त यहाँ। डब्लु र जेड भनेको प्रोग्रामरलाई दिएको रेजिस्टर होइन, त्यो रेजिस्टर कसलाई दिएको हो, त्यो चाहिँ सिस्टमका लागि माइक्रो प्रोसेसर आफूले युज गर्छ। तपाईँलाई दिएको रेजिस्टर कुन हो, BCDEHL, यो तपाईँलाई मात्र दिएको हो, प्रोग्रामरले युज गर्न पाउँछ यो रेजिस्टर, यसलाई जेनरल पर्पज रेजिस्टर भन्छ। र माथि डब्लु र जेड भनेको टेम्पोररी रेजिस्टर हो, जुन चाहिँ त्यो माइक्रो प्रोसेसरले मात्र युज गर्छ, तपाईँ प्रोग्रामरले अलाउ गरिएको छ। त्यो पनि फेरि 8 बिटकै हुन्छ। क्लियर अर नट? तपाईँ जहाँ पढ्नुहोस् जे पढ्नुहोस् प्रब्लम छैन, तपाईँले भनेको ठ्याक्कै याद गर्नु। यहाँ त सिमुलेसन त सिकाउँदैन टिचरहरूले, कहाँदेखि कहाँको टाइमिङ सिग्नलको बारेमा थाहा नै छैन, सिरियल आउटपुट इनपुटको सिरियल इनपुट आउटपुटको भनेकै छैनन्, कहाँ हो कसरी हैन। यो कुरो चाहिँ कन्सेप्ट बनाउनुपर्छ। ठिक छ, म आफ्नो पोइन्टमा आएँ। हजुरलाई एउटा सानो कुरो भन्छु, यहाँ कर्नेल मोडलाई हजुरले यसो भिजुअलाइज गर्नुहोस् एकपल्ट। यहाँ हेर्नुहोस् त, भर्चुअल फाइल सिस्टम भनेर मैले राखेको छु, एउटा भर्चुअल फाइल सिस्टम, इन्टर कम्युनिकेसन प्रोसेस भनेर राखेको छु हैन, आइपिसी भनेर राखेको छु, शेड्युलर भनेर राखेको छु, भर्चुअल मेमोरी भनेर राखेको छु, डिभाइस ड्राइभर भनेर भनेको छु, डिस्प्याचर भनेको सबै केमा बसेछ, कर्नेल मोडमा बसेको हुनाले सिंगल कर्नेलमा सबै कुरा छ। के छ, शेड्युलर पनि छ, डिस्प्याचेस पनि छ। अब यो शेड्युलर र डिस्प्याचेसको बारेमा म अलिकति भन्न चाहन्छु, केही विद्यार्थीलाई जेनरलाइज गरौँ। सलिन महर्जनलाई सलिन श्रेष्ठलाई सोध्छु ल। सलिनले मलाई भन्छ, हेर्नु डिस्कसन गरेर पढाउँदाखेरि बेटर होला जस्तो लाग्छ मलाई, सरस्वती भनेर बुझ्दैन, फेरि दिपिकाले भन्छ वाइ अपरेटिङ सिस्टम इज कल्ड एक्सटेन्डेड मसिन, अनि कन्फ्युज त भने भयो। अब सलिनलाई म सोध्दैछु, टास्क म्यानेजमेन्ट मैले पढाएको थिएँ नि, अपरेटिङ सिस्टमको फङ्सन होइन, हो कि होइन बाबु सलिन? हो सर। अहिले पनि नोट छ होला, तपाईँले कसैलाई दिनुभएको छैन भने आज गएर पढ्नु होला। त्यहाँ दुईटा टास्क कसरी काम गर्छ, एकैचोटि त काम हुँदैन। त्यो मैले सिकाएको थिएँ तपाईँहरूलाई, तपाईँहरूको सेक्सन पढाएको थिएँ र त्यो सुशान्तको पनि पढाएको थिएँ, तपाईँको पनि पढाएको थिएँ। दुईटा टास्क कसरी प्रोसेस हुन्छ कम्प्युटरमा भनेर मैले सिकाएको थिएँ टास्क म्यानेजमेन्ट। के आइडिया छ तपाईँलाई? त्यहाँ एउटा टर्म आएको थियो, शेड्युलर एन्ड डिस्प्याचेस भन्ने आएको थियो, याद छ केही? सुने जस्तो लाग्छ, गुड, भेरी गुड। सो शेड्युलर भनेको टाइम क्वान्टा दिने, शेड्युलर भनेको टाइम क्वान्टा दिने, डिस्प्याच भनेको एक्जिक्युसन, त्यो टाइम क्वान्टा अनुसारले त्यसले एक्जिक्युट गर्नलाई डिस्प्याचर भनेर भन्छ। भनेपछि यहाँ कुरो के देखियो भने एउटा कर्नेलमा के छ, भर्चुअल फाइल सिस्टम पनि छ। भर्चुअल फाइल सिस्टम भने के हो त, फेरि यो पनि तपाईँलाई अलिक गाह्रै शब्द छ। भर्चुअल फाइल सिस्टम भने के हो त भनेर जब तपाईँले कुनै रिक्वेस्ट गर्नुहुन्छ, त्यो रिक्वेस्ट कहाँबाट जान्छ, एप्लिकेसन लेयरबाट जान्छ। मोनोलिथिक सिस्टममा भन्दैछु है, म मोनोलिथिक सिस्टमको बारेमा कुरो गर्दैछु। त्यो रिक्वेस्ट कहाँ जान्छ भन्दाखेरि फर्स्टमा जाने भर्चुअल फाइल सिस्टम। भर्चुअल फाइल सिस्टम भने के हो त भन्दा कर्नेलको सबैभन्दा फर्स्ट पार्ट, जसले के गर्छ भने तपाईँले दिएको इन्स्ट्रक्सनका त्यसका सेट अफ कोड अर्थात् चाहिँ प्री इन्स्ट्रक्सन, जसले त्यसलाई डिफाइन गर्छ, जसको नाम त रोम बेस्ड सिस्टम। रोम भने के हो, जसमा इन्स्ट्रक्सनहरू के बसेको हुन्छ अलरेडी, जसको हेल्पबाट तपाईँले दिएको इनपुटलाई उसले के गर्छ, कम्पेयर गर्छ, यो छ कि छैन सिस्टममा। छैन भने उसले के गरिदिन्छ, एउटा म्यासेज डिस्प्ले गरिदिन्छ अहिलेको सिस्टममा। तर पहिलेको सिस्टममा त्यस्तो हुँदैन थियो। त्यही भएर त्यतिखेर के राखिन्थ्यो, भर्चुअल फाइल सिस्टम राखिन्थ्यो, जसले के गर्थ्यो भने तपाईँले दिएको एप्लिकेसनका सेट अफ इन्स्ट्रक्सनहरू त्यो फाइलमा पहिलेदेखि अलरेडी स्टोर गरिएको हुन्छ र त्यो स्टोर गर्दाखेरि त्यसलाई कर्नेल मोडमा राखिन्थ्यो। अब कर्नेल मोडमा राख्दाखेरि यदि हामीलाई त्यो प्रोसेस, त्यो टास्कलाई हामीलाई एप्लिकेसन थ्रुबाट जाँदाखेरि अब त्यसलाई मेमोरी प्रोभाइड गर्नु पर्यो भने पनि त्यही तपाईँको भर्चुअल मेमोरी म्यानेजमेन्ट गरिएको छ है। एडिसनल मेमोरी चाहियो भने शेड्युल र डिस्प्याचेस त्यही छ। भनेको अर्थ के हो भने अहिलेको हजुरले अहिले हरि सर एउटा कुरो मलाई भन्नुहोस्, अहिलेको सिस्टममा चाहिँ हाम्रो कर्नेल चाहिँ के छ त? हाम्रो अहिले कर्नेल जुन छ, कर्नेललाई धेरै रेस्पोन्सिबिलिटी दिएको छ कि छैन हाम्रो अहिलेको सिस्टममा? भन्नुहोस् त, अहिलेको सिस्टममा तपाईँलाई केही आइडिया छ?
यस भेरी गुड दिएको हुनुपर्ने हैन हो दिएको छ तर थोरै मात्र त्यसको टाउको दुखाइरहेको छ ए हो र सर कहाँ छ सर त्यो माइक्रो कर्नेल सिस्टममा छ म अलिकति जम्प गरेँ अनि म फेरि यसमै आउँछु हजुरले हेर्नु होला कोही विद्यार्थीहरू सुत्नु भयो भने त्यो नसुत्नु होला है सुन्नुहोस् है सो माइक्रो कर्नेल सिस्टममा म हजुरहरूलाई लिएर जान्छु हजुरले यहाँ हेर्नु होला माइक्रो कर्नेल सिस्टममा एउटा डायग्रामलाई म तपाईँहरूलाई स्पेसिफाई गराउँदैछु ल हेर्नुहोस् न यहाँ कति सानो छ माइक्रो कर्नेल हैन त ए माइक्रो बस सानो बस मिनी बस ठुलो बस मैक्रो बस ठुलो बस भन्न खोजेको ए माइक्रो बस सानो बस यस भेरी गुड हेर्नुहोस् यहाँ माइक्रो कर्नेल कति सानो छ सानो पार्ट छ अब युजर मोड कहाँ छ हेर्नु त छुट्टै छ हार्डवेयर यहाँ छुट्टै छ हैन हार्डवेयरको त कुरा छोड्नुस् हार्डवेयर त करिब करिब सबैमा छुट्टै नै छ अब यहाँ माइक्रो कर्नेलको यति पार्ट छ अब मलाई हरि सर त्यो हामी जुन मोनोलिथिकमा जुन त्यो के भन्छन् अरे तपाईको भर्चुअल मेमोरी भन्ने थियो नि त्यहाँ भर्चुअल मेमोरी यहाँ चाहिँ कहाँ छ भन्नुस् त छुट्टै छ कि एउटैमा छ यहाँ कर्नेलसँग इम्बेडेड छ कि छुट्टै छ यहाँ माइक्रो कर्नेलमा यस भेरी गुड याद गर्नुपर्ने कुरा तपाईले सही भन्नुभयो मोनोलिथिक सिस्टम मैक्रो कर्नेल सिस्टममा एउटै कर्नेलमा चाहिँ भर्चुअल मेमोरी पनि हुन्छ प्रोसेस सर्भर पनि प्रोसेस सेड्युलर पनि त्यही हुन्छ फाइल सेड्युलर पनि त्यही हुन्छ डिभाइस ड्राइभर्स पनि त्यही हुन्छ र साथसाथै तपाईको क्लाइन्टले गर्ने रिक्वेस्टका इन्स्ट्रक्सन पनि एकै ठाउँमा हुन्छ भन्ने कुरो चाहिँ कसले गर्छ त मैक्रो कर्नेलले गर्छ जसलाई टोटली हटाएको छ कसले माइक्रो कर्नेल सिस्टमले गरेको छ उले आफ्नो ओभरलोड चाहिँ घटाएर के गरिरहेको छ त्यसले भनेको छ कर्नेल मोडमा के राखेको छ त कर्नेल मोडमा के राखेको छ भन्ने कुरा आयो त हैन र कम्पेयर गर्दै छ है एक्जाममा तपाईलाई सोध्न सक्ने क्वेशन हो डिफरेन्शिएट बिट्विन मैक्रो कर्नेल अपरेटिङ सिस्टम र माइक्रो कर्नेल अपरेटिङ सिस्टम तपाईलाई दुईटा डिफरेन्स गर्न सक्छ भनेपछि तपाईले के भन्नु पर्यो पहिलो पोइन्टमा मैक्रो कर्नेल सिस्टममा एउटै लेयरमा के त युजर मोड पनि हुन्छ कर्नेलमा कर्नेलका फेसिलिटी गर्ने प्रोसेस पनि एउटै ठाउँमा हुन्छ सिंगल लेयरमा हुन्छ तर माइक्रो कर्नेल सिस्टममा के हुन्छ युजर मोड छुट्टै हुन्छ र कर्नेल मोड छुट्टै हुन्छ युजर मोडलाई पनि दुई पार्टमा डिभाइड गरिएको छ एउटा के भनेर भन्छन् अरे क्लाइन्ट प्रोग्राम्स भनेर भन्छ अर्कोलाई चाहिँ सर्भर प्रोग्राम्स भनेर भन्छ के भन्छ अरे भेरी गुड कर्नेल मोडमा एउटा कर्नेल भइहाल्यो र युजर मोडलाई दुई पार्टमा डिभाइड गरिएको छ एउटा क्लाइन्ट प्रोग्राम्स र अर्को सर्भर प्रोग्राम्स अर्को के त सर्भर प्रोग्राम्स माइक्रो कर्नेलमा तर मैक्रो कर्नेलमा त्यस्तो छैन युजर मोड र कर्नेल मोडलाई एकै ठाउँमा चाहिँ के गर्छ एकै ठाउँमा गाभेर राखेको छ त्यसैले त्यसलाई पनि सिंगल कर्नेल बेस सिस्टम भनेर भन्छ है भनेपछि अब म हजुरलाई अलिकति अगाडि यसको आए भनेपछि अब मलाई भन्नुस् यो अपरेटिङ सिस्टममा यो मैक्रो अथवा मोनोलिथिक भनेर भने मैले त्यो मोनोलिथिकमा मैले के भनेर भनेको थिएँ भन्दाखेरि यसमा इन्फर्मेसन हाइडिङका कुराहरू कतिसम्म छन् त इन्फर्मेसन हाइड यसमा गर्न सकिन्छ कि सायद इन्फर्मेसन हाइडिङ हुन्छ कि हुँदैन यसमा भन्ने कुरा आयो ल भन्नुस् त कसैले यसमा इन्फर्मेसन हाइड गर्न मिल्छ कि मिल्दैन यो सिस्टममा हजुर दीपिका भन्नु नानी के भन्नु मिल्दैन एक्ज्याक्टली मिल्दैन नबिर्सिनु होला अब म यो अपरेटिङ सिस्टमका एडभान्टेज र डिसएडभान्टेजतिर म जान्छु है भनेपछि एडभान्टेज के छ त नानी भन त यसको एउटा एडभान्टेज के छ त मोनोलिथिक सिस्टमको चाहिँ एउटा एडभान्टेज भनिदेऊ त के छ त यो सिस्टम हामीले MS-DOS मा चाहिँ युज भएको थियो युनिक्समा युज भएको थियो तर यसको एउटा एडभान्टेज के छ ल भन त यसमा ल म भन्नु त हुन्छ सर ल दीपिका ल सुन जस्तै हजुरले के हुन्छ नि अहिले हाम्रो माइक्रो कर्नेल सिस्टम मोडल सिस्टम युज गर्दैछु त्यसमा के छ भने कर्नेललाई के अभिभार दिएको छ कर्नेलले के काम गर्न सक्छ भने कर्नेलले जम्मा 3टा रिस्पोन्सिबिलिटी लिन सक्छ हैन एउटा प्रोसेस सेड्युलिङ गर्ने प्रोसेस सेड्युलिङ कसले गर्छ नानी सीपीयू ले कसले गरे
सिपियुले कसले गर्छ अरे सिपियुबाट हुन्छ त्यो काम प्रोसेस सेड्युलिङ दोस्रोमा इन्टर प्रोसेस कम्युनिकेसन तेस्रोमा थ्रेड म्यानेजमेन्ट चौथोमा लो लेभल स्पेस म्यानेजमेन्ट भन्छ र अर्को इन्टरप्ट म्यानेजमेन्ट फेरि एकपल्ट भनौँ सुन्ने हुन्छ सर इन्टर प्रोसेस कम्युनिकेसन थ्रेड म्यानेजमेन्ट लो लेभल स्पेस म्यानेजमेन्ट र लास्टमा गएर इन्टरप्ट म्यानेजमेन्ट यो कसले गर्छ कर्नेलले गर्छ कसमा छ त्यो हाम्रो सिस्टममा छ हाम्रो सिस्टम भने कुनमा माइक्रो क्वालिटी सिस्टममा हो अझै त्योभन्दा एडभान्स मोडुल सिस्टममा छ अब युजर मोड भन्ने छ नि हामीसँग हेर्नुहोस् त कहाँ छ युजर मोड माइक्रो कर्नेलमा छ युजर मोड छुट्टै छ नि तपाईँलाई मैले अघि भर्खर देखाएँ युजर मोडमा के हुन्छ त युजर मोडमा के हुन्छ त भन्दाखेरि मेमोरी म्यानेजमेन्ट आयो म्यानेजमेन्ट फाइल म्यानेजमेन्ट नेटवर्किङ यो सबै कामहरू कहाँ हुन्छ युजर मोडमा हुन्छ भनेपछि हजुरले हाम्रो सिस्टमलाई अहिले अर्गनाइज गर्ने हो भने युजर मोड र कर्नेल मोड त छुट्टै रहेछ त्यो दुईटाले एकै ठाउँमा राखिदिएको छ कसले त मोनोलिथिक सिस्टमले राखेको छ सिंगल कर्नेल सिस्टममा राखेको छ जसले गर्दा के भयो त प्रोसेस सेड्युलिङ पनि त्यही छ मेमोरी म्यानेजमेन्ट पनि त्यही छ मेमोरी रिक्वेस्ट गरेर प्रोसेस गरिहाल्छ सिपियुले भनेपछि फास्टर भयो कि भएन फास्टर भयो कि भएन ल पहिलो पोइन्टमा हेर्नुहोस् त The execution of the monolithic kernel is quite faster as the service such as memory management, file management, process scheduling are implemented on the same address space. But it or not? Clear or not? अब डिसएडभान्टेज तिर म जान्छु अर्को त तपाईले त मोनोलिथिकमा चाहिँ प्रोसेस रन कम्प्लिट इन सिंगल एड्रेस स्पेस त बुझिहाल्नु मोनोलिथिक कर्नेल इज अ स्ट्याटिक सिंगल बाइनरी फाइल भन्छ स्ट्याटिक सिंगल बाइनरी फाइल भनेपछि के हो त अब मलाई सोध्न मन लाग्यो ल कसलाई सोध्छु भन्दाखेरि चाहिँ ल अजय सरलाई सोध्छु अजय सर मैले यसमा कुनै एउटा सर्भिसलाई थप्न मन लाग्यो अरे एउटा सर्भिसलाई थप्न मन लाग्यो भने कसमा यो मोनोलिथिक सिस्टममा माइक्रो कर्नेल सिस्टममा एउटा सर्भिसलाई मलाई थप्न मन लाग्यो सर्भिस कस्तो हुनु पर्यो जस्तै मलाई फाइल म्यानेजमेन्ट सर्भिस एउटा थप्नु पर्यो मैले एडिसनल फाइल हाल्नु पर्यो एकछिनको लागि भन्छ के त त्यो म यसमा गर्न सक्छु त यो मोनोलिथिक सिस्टममा मैले एडिसनल सर्भिस थप्न सक्छु त अजय सर भन्नुस् त मलाई अजय सर बाबु अजय सकिन्छ सर सकिन्छ कन्फर्म हो सर 100% करेक्ट तर यसको घाटा के छ त सर्भिस त थप्न पाइयो सर तर फाइदा के यसको फाइदा के हुन्छ त सर्भिस थप्न पाए हाम्रो एडभान्टेज भयो डिसएडभान्टेज के छ सिस्टमलाई ल सेकेन्ड पोइन्ट पढ्नुस् त डिसएडभान्टेज अफ मोनोलिथिक कर्नेलमा के लेखेको छ टु एड एनी न्यू सर्भिस द इन्टायर अपरेटिङ सिस्टम निड्स टु बी मोडिफाइड बाइ द युजर ल एडिसनल कस्ट लाग्नु भन्नुको अर्थ सिस्टमलाई मोडिफाई गर्नु पर्यो भनेपछि सिस्टमलाई मोडिफाई गर्नु पर्यो भने तपाईले के भयो तपाईको कस्ट बढेर जाने भयो त्यसैले यसको सबैभन्दा ठुलो ड्रब्याक के हो भने तपाईले यसरी बुझ्नु पर्यो स्ट्याटिक र्याम र डाइनामिक र्याममा के डिफरेन्स छ अजय सर स्ट्याटिक र्याम र डाइनामिक र्याममा के डिफरेन्स छ बाबु हजुर सर स्ट्याटिक र्याम र डाइनामिक र्याममा के डिफरेन्स छ एस र्याम र डी र्याममा सर हजुर एकदम सर्टकट भन्नुभयो के डिफरेन्स छ बाबु भन्नुस् त बिर्से सर मैले हजुर बिर्से सर मैले धन्यवाद ल हरिले भन्छ एउटा पोइन्ट त हरिले भनिहाल्छ ल हरि भन त बाबु भन त ल ठिकै छ सुन्नु न स्ट्याटिक र्याममा चाहिँ स्ट्याटिक र्यामको कन्सेप्ट हामीले गर्दाखेरि त्यो र्यामलाई हामीले भर्चुअल एड्रेसिङ गर्नको लागि चाहिँ एक्सप्यान्ड गर्न सक्छु कि सक्दैन भने स्ट्याटिकको अर्थ के हो फिक्स्ड हो कि चेन्जेबल हो भन्न खोजेँ क्या मैले स्ट्याटिक भनेको एक्ज्याक्टली त्यो भन्दैछु नि त म भन्नुको अर्थ यहाँ मैले यो सानो शब्द के भन्नु खोजेँ भने
भने सिस्टमलाई नै पुरा मोडिफाई गर्नु पर्यो भने के चेन्ज गर्नु, कर्नेल मोड पुरा चेन्ज गर्नु पर्यो हेर्नुहोस् है, हार्डवेयर चेन्ज गर्नु पर्यो भने चाहिँ के देखियो त, त्यो सबैभन्दा ठुलो डिमेरिट हो कसको, मोनोलिथिक सिस्टमको। त्यसैले नयाँ सर्भिस थप्न पाइँदैन भने होइन, आरामले पाइन्छ, तर के हो सिस्टमलाई चाहिँ युजरबाट मोडिफाई गराउनु पर्यो। युजरबाट मोडिफाई गराउनु भने के हो त, के चेन्ज गर्नु पर्यो तपाईँले, हार्डवेयर सुरुमा चेन्ज हुन्छ हेर्नुहोस्, त्यो अनुसारले तपाईँको कर्नेल मोड पनि चेन्ज हुन्छ भनेपछि त होल सिस्टम इन्टायर सिस्टम तपाईँले चेन्ज गर्नु पर्यो, मोडिफाई गर्नु पर्यो। त्यो यसो के हो त मोनोलिथिक सिस्टम हो, जुन त्यतिखेरको MS DOS र युनिक्समा थियो त्यतिखेर पनि। अब तपाईँ मलाई भन्नुहोस् यो मोनोलिथिक सिस्टमको ड्रब्याकलाई भनेपछि यहाँ पनि इन्फर्मेसन हाइडको समस्यै छ, अझै पनि इन्फर्मेसन हाइड गर्न सकिन्न। अब इन्फर्मेसन हाइड गर्नको लागि कुन नयाँ सिस्टमको डेभलप हो भन्नुहोस् त ल हरि सर, लेयर सिस्टम। भेरी गुड। सो हजुर भन्नु त, भेरी गुड। सेलुलर डिस्प्याचेसको बारेमा त म पछि पनि तपाईँलाई पढाउँछु, तर यहाँ सानो शब्द दिनुहोस्। सेलुलर डिस्प्याचेस भने के हो भने तपाईँ मलाई त्यो म तपाईँलाई 1 मिनटमा भन्नुभन्दा अगाडि म तपाईँलाई सोध्छु एउटा सानो सोध्छु है, प्रोसेसको कतिवटा स्टेट हुन्छ के थाहा छ तपाईँलाई? प्रोसेसको कतिवटा स्टेट हुन्छ? त्यसलाई म नेग्लेक्ट म तपाईँलाई सोध्छु, रनिङ प्रोग्राम छ, तपाईँ कुद्नु पर्यो भने कुद्दाखेरि कतिवटा स्टेट छ भन्नुहोस् त? कुद्दाखेरि क्या हामी दौड प्रतियोगिता गर्छौँ नि, त्यसमा कतिवटा स्टेजहरू हुन्छ? त्यसपछि टर्मिनेसन हो। मैले तपाईँलाई के भनेको थिएँ, प्रोग्राम भनेको रनिङ स्टेजमा हुन्छ कि स्ट्याटिक स्टेजमा हुन्छ? प्रोग्राम भन्दैछु फेरि बिर्सिनु, प्रोग्राम स्ट्याटिकमा हुन्छ, रनिङ स्टेजमा हुन्छ प्रोसेस। क्लियर अर नट? अब सुन्नुहोस्, अब म तपाईँलाई क्लियर बताइदिन्छु। भनेपछि रेडी स्टेटबाट अब सलिलले विचार गरेछ टास्क म्यानेजमेन्ट गरेर आज पढ्छु सरले लेखाएको, रेडी स्टेटबाट कुनै प्रोसेस चाहिँ कुनै प्रोग्राम चाहिँ रनिङ स्टेजमा गयो, रनिङ स्टेजमा जाँदाखेरि के भयो त्यो प्रोसेस भयो। भनेपछि प्रोसेस भएपछि त्यसलाई के गरिन्छ भन्दा टाइम दिइन्छ, यति समय 3 न्यानो सेकेन्ड, 2 न्यानो सेकेन्ड, 3 न्यानो सेकेन्ड, 5 न्यानो सेकेन्ड हो, त्यसलाई भन्छ टाइम क्वान्टा। र त्यो प्रोभाइड गर्नेलाई हामी के भन्छौँ, सेड्युलर एन्ड डिस्प्याचेस भन्ने के भन्छौँ, सिस्टम कम्पोनेन्ट्स भन्छौँ। ओएस को कम्पोनेन्ट्स हो, त्यो एउटा सफ्टवेयर हो, त्यो त्यसलाई के भन्छ सेड्युलर एन्ड डिस्प्याचेस। सेड्युलर भनेको टाइम, डिस्प्याचेस भनेको प्रोभाइडेड अर एक्जिक्युसनको लागि दिनेलाई डिस्प्याचेस भनेर भन्छ। क्लियर अर नट? यस, भेरी गुड। टाइम क्वान्टा भनेको एकदमै स्मल फ्र्याक्सन अफ टाइम दिएको हुन्छ, कुनै बेलामा चाहिँ सिंगल युनिट भ्यालु पनि दिएको हुन्छ, 1 2 3 4 5। म तपाईँको त्यो के भन्छन् अरे हजुरको न्युमेरिकल पढाउँदाखेरि फर्स्ट कम फर्स्ट सर्भमा चाहिँ कसरी ब्रस टाइम आउँछ, टोटल टाइम कसरी आउँछ, वेटिङ टाइम कसरी आउँछ त्यो सिकाउँछु। त्यो बेलामा टाइम क्वान्टा हरेक इच एन्ड एभ्री प्रोसेसलाई दिएको हुन्छ। जब त्यो रन हुन्छ कुनै पनि प्रोग्रामलाई त्यो दिइन्छ, त्यो प्रोग्रामलाई दिइसकेपछि त्यो प्रोसेस हुन्छ र प्रोसेस भइसकेपछि त्यहाँ दुईटा क्यारेक्टरिस्टिक्स आउँछ, एउटा मल्टी प्रोसेसिङ, एउटा मल्टी प्रोग्रामिङ र अर्को मल्टिटास्किङको कन्सेप्टहरू आउँछ। सो मल्टी प्रोग्रामिङ, मल्टिटास्किङ र मल्टिटास्किङ र मल्टी के त प्रोसेसिङको कन्सेप्ट हामीलाई आउनु पर्ने हुन्छ है। भनेपछि यहाँ मैले शब्द के भने सेड्युलर डिस्प्याचेसले के गर्छ भन्दाखेरि फ्र्याक्सन अफ टाइम अर युनिट टाइम पनि दिन सक्छ। त्यो टाइम चाहिँ हरेक प्रोग्रामलाई दिएको हुन्छ र त्यो पाइसकेपछि त्यो कहाँ जान्छ त, रनिङ भन्ने स्टेजमा जान्छ र गइसकेपछि यदि उसँग टाइम क्वान्टा छ र कुनै हाई प्रायोरिटी जब आयो, कुनै हाई प्रायोरिटी प्रोग्राम आयो भने ऊ चाहिँ के भएर बस्नुपर्छ, इन्टरप्ट भएर बस्नुपर्छ। तर रनिङ स्टेजमा त गयो, म पढाउँछु प्रोसेस म्यानेजमेन्ट। फेरि यो प्रोसेस म्यानेजमेन्ट भनेकै टास्क म्यानेजमेन्ट हो, म पढाउँछु। अब हाम्रो सलिलले त सबै खाइसकेको छ, सुन्नु होला। रनिङ स्टेजमा गएको अलरेडी कुनै टास्क गइसकेको छ, कुनै प्रोग्राम गइसकेको छ रनिङ स्टेजमा, एन्ड द्याट इज प्रोसेस। अब कुनै हाई प्रायोरिटी जब आयो, अब उसले के भन्छ, सिपियु त एउटा छ होइन र, सिपियु कतिवटा छ अरे, एउटा छ। सिपियुले त्यो टास्कलाई के गरिदिन्छ, इन्टरप्ट गराइदिन्छ। इन्टरप्ट कहाँ हुन्छ त,
ऱ्याममा हुन्छ कि सेकेन्डरी मेमोरीमा हुन्छ, जहिले पनि ऱ्याममा हुन्छ इन्टरप्ट भएर बस्छ। इन्टरप्ट भने के हो? इट इज अ सिचुएसन। मैले आयो म्यानेजमेन्ट भनेको छु तपाईँलाई, इट इज अ सिचुएसन, इट इज अ पार्ट अफ ओएस होइन। त्यो त्यहाँ गएर बस्छ, बसिसकेपछि के हुन्छ? हाई प्रायोरिटी जब वा प्रोग्राम कहाँ आउँछ त? तपाईँको रनिङ स्टेजमा आउँछ र टर्मिनेसनमा जान्छ। मानौ तपाईँको कुनै प्रोग्राम वा चाहिँ हजुरको कहाँ भन्दाखेरि रनिङ स्टेजमा गयो, अब त्यसको टाइम क्वान्टा सिद्धियो। ल अब के हुन्छ ल भन्नुहोस् त? टाइम क्वान्टा सिद्धियो भने के हुन्छ? हरि सर ए सलिन, टाइम क्वान्टा सिद्धियो भने के हुन्छ बाबु? मैले पढाएको थिएँ नि, टाइम क्वान्टा सिद्धिँदाखेरि के हुन्छ बाबु? इन्टरप्टले काम गर्छ होला सर। भेरी गुड बेवकुफ। हस्पिटलमा जानुहुन्छ, तपाईँको नम्बर 3 मा तपाईँको नाम हुन्छ, तपाईँ चौथो नम्बरमा आउँदाखेरि के गर्नुपर्छ तपाईँले डक्टरको लागि? पढाएको होइन, गएर घरमा गएर पढ्नुहोस् नोट, तपाईँलाई थाहा हुन्छ। मैले 11 कक्षामा पढाएको छु तपाईँलाई, अहिले ब्याचलरको कुरो भनेपछि वेटिङ गरेर बस्नु पर्यो, वेट गरेर बस्नु पर्यो, अनि फेरि रेडीमा जान्छ अनि रनिङमा आउँछ। इट्स भेरी इम्पोर्टेन्ट वान। सो त्यो कसले दिन्छ? रेडीबाट रनिङसम्ममा लानको लागि चाहिँ हेल्प कसले गर्छ? सेड्युलर एन्ड डिस्प्याचरले गर्छ। हरि सर कसले गर्छ? हरि सर अब ढुक्क तपाईँहरू। ल भोलि क्लासमा अरू गरौँ ल। थ्याङ्क यू भेरी मच।